कार्यक्रममा उपस्थित सिक्किम सरकारको कृषि, बागवानी अनि पशुपालन विभागका माननीय मन्त्री श्री लोकनाथ शर्माज्यू, सिक्किम सरकारका विद्युत विभागका माननीय मन्त्री श्री एमएन शेर्पाज्यू, तादोङ निर्वाचन क्षेत्रका माननीय विधायक श्री जीटी ढुङ्गेलज्यू, उपस्थित गान्तोक नगर निगम की उपमेयर श्रीमती श्रीङ पाल्डेन भुटिया, उपस्थित संपूर्ण गान्तोक नगर निगम का पार्षदगण, अति आदरणीय श्रम विभाग का अतिरिक्त मुख्य सचिव श्री ए.के. यादव जी, कृषि विभाग का सचिव श्री रिंजिङ छोङ भुटिया, बागवानी विभाग का सचिव श्री बीबी सुब्बाज्यू, पशुपालन विभाग का आदरणीय सचिव डॉक्टर पी सेन्थिल कुमारज्यू, उपस्थित कृषि, बागवानी अनि पशुपालन विभाग का प्रधान निर्देशकगण लगायत संपूर्ण कर्मचारीहरू, नेशनल फिशरीज डेभलपमेंट बोर्ड का भारत सरकार का सदस्य उमेश पेचापान ज्यू जो हाम्रो माझमा उपस्थित हुनुहुन्छ, विभिन्न विभाग का सरकारी कर्मचारी वर्ग, विभिन्न गैर सरकारी संगठन का सदस्यहरू, एनजीओस का सदस्यहरू, एपीओस का सदस्यहरू अनि कृषक दाजुभाइ दिदीबहिनीहरू, साथै वरिष्ठ नागरिकहरू अनि विशेष गरी यस कार्यक्रममा आफ्नो उपस्थिति दिनुहुने विभिन्न कलेजका, स्कुलका प्यारा विद्यार्थी भाइ बहिनीहरू अनि तादोङ निर्वाचन क्षेत्रका अति आदरणीय जनसमुदाय अनि प्रेस मिडियाका साथीहरूलाई मेरो आन्तरिक हृदयबाट अभिनन्दन चढाउँदै म आफ्नो कुराहरू तपाईहरुको समक्षमा अघि बढाउन चाहन्छु। आज 22 तारिक 2 महिना 2022 को दिन, सायद यो फेरि 1 वर्ष बाद 100 वर्ष बादमा आउन सक्छ। 22/2/2002 या 2/2/2 पर आज यो ऐतिहासिक दिन नै भनौं। यो ऐतिहासिक दिनमा कृषि विभाग, बागवानी विभाग अनि पशुपालन विभागको संयुक्त तत्वावधानमा आज एउटा नौलो कुरोको यहाँ प्रदर्शनी भएको छ। तपाईहरु सबैजनाले हेर्नुभयो, तपाईले हेरेर तपाईले बुझ्नुभयो अनि तपाईहरुको मनमा जति पनि उठेका प्रश्नहरू विभागलाई पनि तपाईहरुले राख्नुभयो र आजको यस कार्यक्रममा पनि विभागीय प्रमुखहरूबाट तपाईहरुले जान्नुभयो कि यो एक्वापोनिक, हाइड्रोपोनिक अनि रूफटप फार्मिङ सिस्टम वर्तमान समयमा यानी आजको परिस्थितिमा किन अति नै आवश्यक छ भन्ने कुरा पनि तपाईले जान्नुहुन्छ। तपाईलाई थाहा छ भारतको सबैभन्दा सानो राज्य सिक्किम हो। हाम्रो राज्य सानो पनि छ अनि जनसंख्याको आधारमा पनि हामी सानै छौं र हाम्रो खेतीपाती गर्ने जो जमिन छ त्यो जमिनलाई हामी बढाउन सक्दैनौं या लाभर जस्तो यसलाई तन्काउन पनि सक्दैनौं। तर जुन हिसाबले, जुन अनुपातले आज हाम्रो राज्यमा मात्रै नभएर
देशमा नै यानी संसारमा नै जो जनसङ्ख्या बढिरहेको छ, पपुलेसनको वृद्धि भइरहेको छ, अनि त्यो पपुलेसनको वृद्धिलाई हेर्यो भनेदेखि हामीले अब नयाँ टेक्नोलोजीमा 21औं शताब्दीको नयाँ शताब्दीमा हामीले नयाँ तरिकाले खेतीपाती गरेर भनेदेखि पहिलाकै तरिकाले खेतीपाती गरिरह्यो, पहिलाकै तरिकाले हाम्रो खेत खलियानमा हामीले खेतीपाती गरिरह्यो भने हामी एक दिन भोकै पनि बस्न पर्छ भन्ने स्थिति आउन सक्छ भनेर आजको यो 21औं शताब्दीमा यो नयाँ टेक्नोलोजी एकाफोनिक भन्नाले माछा पालन सँगसँगै साग सब्जीको उत्पादन पनि गर्न सक्ने एउटा टेक्नोलोजीको जानकारी, अनि हाइड्रोफोनिक या माटो बिना नै पानीमा पनि हामीले उब्जनी गर्न सक्ने यो टेक्निक, अनि अर्को हाम्रो बिल्डिङ यानी घरको छप्परमा जमिन नभए तापनि, बारी नभए तापनि, हामीले आफ्नो छप्परमा भए तापनि हामीले आफूलाई चाहिने साग सब्जी उत्पादन गर्न सक्छ अनि सक्नेछ भन्ने टेक्निकको आज तपाईले प्रदर्शनको रूपमा तपाईले हेर्नुभयो र यो आजको युगमा यो साँच्चै नै समय सापेक्ष छ। हामीलाई चाहिँदो कुरा हो यो, किनभनेदेखि एउटा कुरा त जमिन छैन, अर्को कुरा चाहिँ अहिले के भइरहेको छ भन्दाखेरि हामी प्राय जस्तो खेत खलियानमा गएर बारीमा गएर खेतीपाती गर्न बिर्सिसकेको छौँ हामीले। त्यसैले गर्दाखेरि आज हाम्रो प्राय बारीहरू बाँझो छन्, प्राय जस्तो बारीहरू त्यसै बारी छ तर आम्दानी छैन, हाम्रो खेत छ तर धान रोप्न हामी सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले बरु बारीमा जान अल्छी लाग्छ भने, टाढा खेतमा धारा है खेतीपाती गर्न अल्छी लाग्छ भने हामी घरमै बसेर अब खेतीपाती गरौँ भन्ने एउटा साइन्टिफिक मेथडमा यो एउटा टेक्नोलोजी हो जसलाई जान्नका लागि हामी सबैले कोसिस गर्नुपर्छ। अनि सबैभन्दा ज्यादा म आह्वान आज विद्यार्थी नानीहरूलाई गर्न चाहन्छु। हो, म पनि कलेज पढ्दाखेरि मैले पनि एउटै कुरा सोच्थेँ कि म कलेज सकेपछि अफसर हुन्छु, मेरो पनि सोच थियो। पक्का म सिक्किम सरकारमा गएर सिक्किम फर्केर गएर म चाहिँ अब नौकरी गर्छु, म अफसर नै गर्छु। म सानोतिनो म गर्छु भनेर सोचेको थिएन, म अफसर गर्छु भनेर मैले सोच्थेँ। यो कुरा हो 1989 को कुरा। मैले दार्जिलिङ गभर्मेन्ट कलेज मैले 1989 मा सकेको। अनि त्यति बेलाको समयलाई हेर्नु हो भने साँच्चै नै मान्छेको कमी थियो, या पढालेखा हुने मान्छेहरू कमी थियो। त्यति बेला तिनताकमा नरबहादुर भण्डारीज्यू, स्वर्गीय नरबहादुर भण्डारीज्यू मुख्यमन्त्री हुनुहुन्थ्यो र मैले सोचे जस्तै मैले अफिसर त भएन म, तर ग्रेजुएट टिचर मैले त्यसै पाएँ। मैले इन्टरभ्यू दिनु परेन, म विभागमा गएँ विदाउट इन्टरभ्यू 2 घण्टामा मैले अर्डर पाएँ, जहाँ जान्छ त्यहाँ जाऊ भनेर मैले अर्डर पाएँ। त्यो समय 1989 को समय भनेको त्यस्तो समय थियो। तर बिस्तारै त्यो समय बदलेर आज हेर्नुहोस् तपाईहरुको अगाडि, आज विद्यार्थी नानीहरुको अगाडि आज प्रतिस्पर्धा गर्नुपर्छ। आज तपाईले कम्पिटिसन गर्नुपर्छ। आज 10 वटा भ्याकेन्सी निस्क्यो भनेदेखि सिक्किम सरकारमा 10 वटा भ्याकेन्सी निस्क्यो भने 1000 जना भन्दा पनि ज्यादा 8000 9000 नानीहरुले पढिसकेका विद्यार्थी नानीहरुले, पढिसकेका कलेज सकेका नानीहरुले, एमए पीएचडी गर्ने नानीहरुले तपाईको इन्टरभ्यूमा उहाँहरु बस्छन्। त्यति ज्यादाको संख्यामा आज हाम्रो पढालेखेका भाइ बहिनीहरु छ। र आज तपाईहरु सबैजनाले सोच्नुहुन्छ पक्कै म कलेज सकेपछि म सरकारी नोकरी नै गर्छु। तर तपाईहरुलाई म आज भन्न चाहन्छु म सरकारको नायकी हो। सरकारले चाहेर पनि, सरकारको मुख्यमन्त्रीले चाहेर पनि सबैजना कलेज पढिसकेका
यानी स्कुल पढिसकेका नानीहरूलाई सरकारी नोकरी दिन सक्दैनन्। यो सिक्किम राज्यमा मात्रै होइन, यो भारतको सबै राज्यमा नै यही हो। किनभने चाहेको तपाईले चाहेको अनि सरकारले चाहे तापनि तपाईं सबैजनालाई नोकरी दिन सक्दैनन्। यो ध्रुव सत्य हो, यसलाई मैले एक्सेप्ट गर्नुपर्छ। सबैलाई नोकरी दिन सक्दैन, तर सबैले नोकरी चाहन्छ। अब नोकरी पाएन भने त के गर्ने त? नोकरी पाएन भने हामी त्यसै बस्ने त होइन। नोकरी पाएन भने पनि हामीले अल्टरनेटिभको रूपमा यो सबै कुराहरूलाई अपनाउनु पर्छ। कृषिलाई पहिला जस्तो हलो जोतेर कृषि गर्ने भन्ने होइन, पहिला जस्तो तपाईं काँटा खोलेर कृषि गर्नुपर्छ भन्ने होइन। अब नयाँ साइन्टिफिक तौरमा हामीले खेतीपातीलाई पनि पहिला 100 क्विन्टल उब्जनी हुने जग्गामा आज हामीले 1000 क्विन्टल त्यही जग्गामा उब्जनी गर्न सक्छौं, नयाँ टेक्नोलोजीको कारणले गर्दा। त्यसले गर्दाखेरि आजको कार्यक्रम हाम्रो खेतीवाला दाजुभाइहरू भन्दा पनि ज्यादा, हाम्रो खेतीपाती गर्ने हाम्रो कृषकहरूलाई भन्दा पनि ज्यादा हाम्रो विद्यार्थी नानीहरूलाई अति नै यो मुख्य कार्यक्रम हो। त्यसले गर्दा तपाईहरुले बुझेर जाने म आह्वान गर्न चाहन्छु। तपाईहरु धेरै जस्तो हाम्रो विद्यार्थी नानीहरू हाम्रो कृषक दाजुभाइको, कृषक आमा बाउको छोराछोरी नै होला है। उहाँले जुन प्रकारले खेतीपाती गरेर आज परिवारलाई धान्न पुग्दैछन्, तर तपाईहरु भोलिपछि आएर त्यसलाई धेरै कठिन पर्छ। त्यसले गर्दा नयाँ टेक्नोलोजी नगरेसम्म तपाईहरुले हामीले केही गर्न सक्दैनौं। त्यसले गर्दाखेरि आजको युग सापेक्ष खेतीपाती गर्नुपर्छ भनेर हाम्रो कृषि विभाग, बागवानी विभाग अनि पशुपालन विभागको आयोजनामा यो कार्यक्रम भएको हो। म सर्वप्रथम कृषि विभाग, बागवानी विभाग अनि पशुपालन विभागका माननीय मन्त्री अनि सचिवगणहरूलाई अनि प्रधान निर्देशकगणहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि शुभकामना पनि दिन चाहन्छु। र तपाईहरुलाई थाहा छ, वर्तमान सरकार यानी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि हामीले ज्यादा कसरी हुन्छ हाम्रो कृषक दाजुभाइलाई हामी प्रोत्साहन गरौं, कृषक दाजुभाइलाई हामी सघाऊ, कृषक दाजुभाइले पनि केही न केही पाओस्, उहाँले पनि कृषि क्षेत्रमा जोड दिउन् भनेर हामीले विभिन्न कार्यक्रम अन्तर्गत हामीले धेरैवटा योजना हामीले बनायौं। र पूर्व सरकारमा त्यस्तो योजनाहरू थिएन। तपाईले एउटा कुरा बुझ्नुहोस् है, पूर्व सरकारमा त्यस्तो योजना जुन योजनाले कृषक दाजुभाइहरूलाई फाइदा पुग्छ त्यस्तो योजना केही पनि थिएनन्। अनि अहिले वर्तमान सरकार सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि हामीले जति सक्दो हाम्रो कृषक दाजुभाइहरूलाई सरकारको तर्फबाट कसरी फाइदा पुर्याउने, उहाँहरूको उब्जनीमा कसरी फाइदा पुर्याउने, उहाँले उब्जाएको फसलमाथि कसरी फाइदा पुर्याउने भन्ने योजना, विभिन्न योजनाहरू हामीले सुरु गर्यौं, जुन कार्यक्रम पहिलाको सरकारमा थिएन। पहिला पनि सरकार थियो, पहिला 25 वर्षसम्म 1994 देखि 2019 सम्म एउटै पार्टीको सरकार, एउटै मुख्यमन्त्री भएको सरकार चल्यो। तर उहाँले कहिले पनि सोचेनन् कि कृषक दाजुभाइहरूलाई पनि हामी केही न केही फाइदा गरौं, कृषक दाजुभाइहरूले पनि केही न केही सरकारबाट फाइदा पाओस् भनेर कहिले पनि सोचेनन्। तर हामीले कृषक दाजुभाइहरूको फसललाई प्रोत्साहन दिनका लागि, उहाँलाई इन्करेज गर्नका लागि, उहाँहरूको फसलमा बढोत्तरी होस् भन्ने हेतुले हामीले विभिन्न कार्यक्रमको हामीले सुरुवात गर्यौं। त्यो कार्यक्रममा एउटा कार्यक्रम हो मुख्यमन्त्री पशुधन समृद्धि योजना। मुख्यमन्त्री पशुधन समृद्धि योजना हामीले सुरु गर्यौं। त्यसपछि अर्को हो मुख्यमन्त्री कृषि आत्मनिर्भर योजना, दोस्रो कार्यक्रम भयो। अनि तेस्रो कार्यक्रम हो मुख्यमन्त्री माछा पालन योजना, माछा पालनमा जसले माछा पाल्छ। त्यसैबाट अर्को भयो हामीले इन्सेन्टिभ इन मिल्क प्रोडक्सनमा हामीले विशेष गरेर यो
खेतीवालाहरूको जीवनमा हुने यो कार्यक्रम हो, उहाँले गर्ने काम हो। अनि यो काममा चाहिँ हामीले सघाउनु पर्छ भनेर हामीले यो कार्यक्रम, नयाँ कार्यक्रमहरू सुरुवात गर्यौं। र आज त्यो कार्यक्रम अन्तर्गत आज सिक्किमभरिका हजारौं कृषकहरू जसले खेतीपाती गर्छन्, जसले गाई पालेर दूध उत्पादन गर्छ, जसले माछा पालेर माछा उत्पादन गर्छ, मार्केटमा ल्याउँछ, उनीहरूले फाइदा पाउँदैछ। आज हो सहर बजारमा बस्नेलाई थाहा छैन कृषकले के फाइदा पाउँदैछ भनेर, तर आज बस्तीमा बस्ने, खेत खल्यानमा काम गर्ने कृषक दाजुभाइहरूले यसको भरपूर फाइदा उठाइरहेको छ। तपाईलाई थाहा छ पहिलाको सरकारमा दूधको दाम कति थियो? म तपाईलाई बताउन चाहन्छु। अहिलेको यो जल्दो बल्दो मलाई भनौँ न इस्यु हो। अहिलेको 2-4 दिनदेखि चल्दै आएको यो इस्यु हो। एकदमै यो तपाईको यो भिडियो मेसेज मार्फत, प्रेस कन्फरेन्स मार्फत आएको इस्यु हो। यो इस्युलाई मैले भन्नै पर्छ तपाईहरुको अगाडि। र अहिले सिक्किममा सबैभन्दा बढी चर्चाको कुरा चाहिँ दूध उत्पादन, दूधको रेटको कुरा भइरहेको छ आज। अनि ठिकै छ, जो ग्वाला छ, जसले गाई पालेर साँच्चै हात खुट्टा फुटाएको छ, नङहरू फुटाएको छ, नङहरूको चेपमा गोबर लागेको छ, उसले भन्नु, उसले प्रेस कन्फरेन्स गर्नु स्वभाव पक्का सुहाउँछ। तर जसले गाई देखेकै छैन, गाई दुहेकै छैन, जसले घाँस काटेको छैन, आज उहाँहरूले नबुझिकन आज यो कुरालाई उठाइरहेको छ। अनि त्यो पार्टीले पनि आज उठाउँदैछ, जुन पार्टीले 25 वर्ष सरकार चलायो तर कृषकहरूलाई केही पनि गरेन, आज उहाँले आएर हामीलाई यो हुनु हुँदैन भन्दैछ। सुन्नुहोस् है कुरा, राम्रो कुरा बुझ्नुहोस् यो कुरा। दूधको रेट घटायो भन्ने आज हल्ला छ। दूधको रेट घटायो घटायो घटायो। तर तपाईँले आज बुझेर जानुपर्छ। हुन त म आइम नट ए टेक्निकल पर्सन त होइन है। आज तमाम मिल्क युनियनका हाम्रा अधिकारीहरू पनि यहाँ हुनुहुन्छ होला, अनि हाम्रो विभिन्न विभागका सरकार मतलब सचिवगण पनि यहाँ हुनुहुन्छ, मिल्क युनियनको एमडी साहब पनि हुनुहुन्छ। मैले बुझेको कुरा चाहिँ के हो भन्दाखेरि, हामीले सरकारी आदेश अनुसार या गभर्नमेन्ट नोटिफिकेसन अनुसार दूधको रेट घटाएको होइन। यो कुरा तपाईले बुझ्नुहोस्। दूधको रेट चाहिँ घटाएको होइन, तर दूधको क्वालिटी बढाउनु पर्छ। म तपाईलाई यसको सिम्पल उदाहरण दिन्छु है। पहिला भनौं एउटा दौडमा तिमीले 1 किलोमिटर कुदेर तिमीले यो प्राइस पाउँछौ भन्ने पहिला निर्धारित गरेको थियो भनेदेखि कुदाइमा या स्पोर्ट्समा तिमीले 1 किलोमिटर कुद, अनि 1 किलोमिटर कुदेपछि तिमीले यो कप पाउँछौ भनेर भनेको थियो। तर अलिकति अहिले तिमी 1 किलोमिटर होइन, 1 किलोमिटर अलिक कम्ती भयो, तिमीले अलिकति ज्यादा चाहिँ कुद न। 1 किलोमिटर 1.20 किलोमिटर कुद्यो भने चाहिँ यो कप पाउँछ भनेर 0.20 है तपाईको त्यति लेन्थ चाहिँ बढाएको थियो। त्यस्तै दूधमा पनि पहिला 3.3 को फेटमा त्यो दाम पाउँथ्यो भने होइन, यो चाहिँ सारै मार्केटमा नबिक्ने भयो। अनि हाम्रो दूधको क्वालिटी सारै घट्यो। अनि यो 3 पोइन्टमा मात्रै आउँदाखेरि हामीले फ्याटको नापमा हामीले तपाईहरुलाई है तपाईहरुको भुक्तान गर्यो भने, तपाईहरुको रेटको भुक्तान गर्यो भने, तपाईहरु दूधको रेटमा दियो भने चाहिँ यो चाहिँ हाम्रो कुनै पनि मार्केटमा किन्न है मान्दैनन्, अनि आर्मीले पनि किन्न मानेनन् हाम्रो दूध। त्यसले तपाईले अलिकति चाहिँ बढाउ न, क्वालिटी बढाउ। 3.5 देखि हामी त्यति नै रेट दिन्छौं। 3.5 to 7.5 सम्म हामी त्यो रेट दिन्छौं भनेर हामीले दूधको क्वालिटी, दूधको स्तर मात्रै बढाउनु भनेको हो, दूधको दाम घटाएको होइन। यदि ग्वालाहरूले
यदि मलाई पहिला म तपाईँलाई सानो एकजना गेलिङमा साह्रै ज्यादा मेहनती हाम्रो एकजना सन्तोष शर्माजी हुनुहुन्छ, जसले गाई सबैभन्दा ज्यादा पाल्छ। उहाँ हुनु त तपाईँको पावर डिपार्टमेन्टमा काम गर्नुहुन्छ, लाइनम्यान। अनि उहाँ जहिले पनि म जति बेला विधायक थिएँ च्याखुङ, त्यति बेला म उहाँलाई सोध्ने गर्थेँ, तपाईँले कति लिटर दुध लानुहुन्छ अनि कसरी दिनुहुन्छ भन्दाखेरि उहाँले कोही कोही बेला भन्नुहुन्थ्यो, घरकै गाई र घन्टी खोलाको गाई मिलायो भने है म अलिकति कम्ती दाममा दिन्छु, तर घरकै गाईको दाम चाहिँ दुधको रेट चाहिँ अलिक ज्यादा हो भनेर भन्छ। बुझ्नुहोस् है, मेरै घरमा पालेको गाईको दुध अलिक ज्यादा दाम हो, तर मेरो घरमा पालेको गाई र घन्टी खोलाको गाई मिलायो भने चाहिँ अलिक दुधको दाम चाहिँ कम्ती हो भन्थ्यो। घन्टी खोला भनेको चाहिँ मेरो गाउँमा पर्छ, त्यहाँबाट चाहिँ गेलिङमा पानी जान्छ, अनि गाईको दुध र पानी अलिक मिसायो भने त्यसको रेट अलिक कम्ती हो भनेर उहाँले भन्थ्यो। सुन्नुहोस् है, सिधै भन्थ्यो उहाँले, घन्टी खोलाको गाई र घरको गाईको दुध चाहियो कि घरको गाईको दुध चाहियो भनेर सोध्थ्यो उहाँले। भनौँ भन गाईको प्योर दुधको मात्रै दिनु पर्यो कि फेड भएको, पूर्ण रूपले फेड भएको, यानि अलिकति मिक्स भएको पानी पनि मिसाएको दुध चाहियो भन्दाखेरि उहाँले भन्थ्यो त्यो प्रकारले रेट म जोरथाङमा दिन्छु, मार्केटमा दिन्छु भनेर उहाँले भन्थ्यो। त्यसले गर्दा हामीले के भन्न चाहेको भन्दा कृषकहरूले दुधमा पानी मिसाउँछ भनेको होइन, तर कृषकहरूले पनि दुधको आफ्नो क्वालिटीलाई बढाएर उहाँले सही दाम लियोस् भन्ने कुरामा हामीले नोटिफिकेसन निकालेको मात्रै हो। तर यहाँनिर चाहिँ दुधको दाम घटायो भन्ने कुरा भयो, तर उहाँले कहिले पनि सोचेको छैनन्। जसले आज प्रेस कन्फरेन्स मार्फत हामीलाई भन्नुहुँदैछ, राम्रै हो, प्रेस कन्फरेन्स मार्फत उहाँले हामीलाई खबर दिनु, म त खुसी हुन्छु उहाँले खबर दियो। र म आज मैले त्यो खबरको मैले है तपाईँले स्पष्टीकरण दिने मौका पनि पाएँ। उहाँले खबर नदिएको भए मैले स्पष्टीकरण दिने मौका पनि पाउँथेन, अनि तपाईँले बुझ्थेन यो के हो भन्ने हुन्थ्यो। तर वास्तवमा हामीले दुधको दाम नघटाएर हामीले चाहिँ क्वालिटी बढाउनु पर्छ भनेर भनेको मात्र हो। यो क्वालिटीको कुरा हो। पहिला 3% है थियो भने अहिले 3.5% हामीले बढाएको, 5.5% मात्रै बढाएको, अनि 3.5% to 7.5% मा त्यो ल्याएको मात्रै हो। एउटा चार्ट रेटलाई बढाएको मात्रै हो यो कुरा हो। यो कुरामा चाहिँ हाम्रो विशेष गरेर म खेतीवाला है जति पनि ग्वालाहरू हुनुहुन्छ जो चाहिँ है बस्तीमा गाई पालेर उहाँले है तपाईको उत्पादन गर्नुहुँदैछ, दुधको उत्पादन, उहाँलाई म आह्वान गर्न चाहन्छु, तपाईले राम्रोसँग तपाईले बुझ्नुहोस्, राम्रोसँग तपाईले बुझ्नुपर्छ। आज तपाईलाई चम्काउने, तपाईलाई अनेक गर्ने धेरैजना हुन्छन्, पक्का हो, किन उहाँले त राजनीति गर्नु पर्यो, राजनीतिले जिउँदो राख्नु पर्यो, इस्यु केही न केही ल्याउनु पर्यो। कोही बेला रुखको इस्यु, कोही बेला क्वारीको इस्यु, कोही बेला के को इस्यु, कोही बेला के को इस्यु ल्याइबस्नु पर्यो। अहिले दुधको इस्यु आइरहेको छ र म आह्वान गर्न चाहन्छु अति आदरणीय गवाला दाजुभाइहरूलाई, तपाईलाई थाहा छ वर्तमान सरकार तपाईलाई माया गर्ने सरकार हो। वर्तमान सरकारको मुख्यमन्त्रीको चौकीमा आज एउटा दुध बोकेर पढेको केटो छ। आज मैले पनि दुध बोकेर पढेको मैले स्कुल पढ्दाखेरि तपाईले सोध्नु सक्नुहुन्छ, म जहिले पनि बिहान दुध लगेर जान्थे, स्कुल फर्केर आउँदाखेरि केन बोकेर आउँथे, म त्यो व्यक्ति हो। त्यसले गर्दाखेरि हामीले आउने बित्तिकै हेर्नुहोस्, पहिलाको सरकार 2019 को अगाडि जति बेला एसडीएफ सरकार थियो त्यति बेला तपाईको दुधको दाम कति थियो त तपाईले विचार गर्नुहोस्। पहिला कति थियो? 2019 हामीले सरकार बनाउन भन्दा अगाडि तपाईको दुधको रेट मिनिमम एन्ड म्याक्सिमम हुन्छ। कम्ती अनि त्योभन्दा कम्ती हुन सक्दैन, अनि सबभन्दा ज्यादा म्याक्सिमम एन्ड मिनिमम। मिनिमम तपाईको थियो 24.99 रुपिस, 24 रुपियाँ 99 पैसा पर लिटर पाउँथ्यो तपाईले मिनिमम, त्योभन्दा कम्ती हुन्थेन। अनि तपाईले म्याक्सिमम पाउँथ्यो कति, सबभन्दा ज्यादा कति पाउँथ्यो पर लिटरको भन्दाखेरि 49.96 रुपिस पर लिटर। 49.96 49 रुपियाँ 96 पैसा पर लिटर तपाईले म्याक्सिमम पाउँथ्यो एसडीएफ पार्टीको सरकारको कार्यकालमा, अनि मिनिमम पाउँथ्यो 24 रुपियाँ 99 पैसा पर लिटर तपाईले मिनिमम पाउँथ्यो। र अहिले तपाईले तुलना गर्नुहोस्, तपाईको रेट
हामीले सरकार बनाएपछि तपाईहरुको हितमा हामीले काम गरेको चाहिँ हो मिनिमम अहिले मिनिमम 36.03 रुपीस पर लिटर 36 रुपैयाँ 3 पैसा पर लिटर तपाईले मिनिमम पाउनुहुन्छ। तपाईले तुलना गर्नुहोस्, कम्ती भन्दा कम्ती तपाईले 36 रुपैयाँ है 36.03 रुपीस पर लिटर पाउँछ अनि मैक्सिमम तपाईले पाउनुहुन्छ 63.06 लिटर पाउनुहुन्छ तपाईले। यो दूधको रेट हो, यो तपाईले मार्केटमा पाउने रेट हो, यो सिक्किम मिल्क युनियनले प्रकुर तपाईहरुलाई दिने यो रेट हो तपाईहरुलाई यो। अनि आज तपाईहरुले बुझ्नु पर्छ, आज तपाईहरुको जति पनि उत्पादन भएको दूध सरकारले होइन, तपाईहरुकै कोअपरेटिभ सोसाइटीले सिक्किम मिल्क युनियनले किनेर त्यसलाई मार्केटमा प्रोसेस गरेर मार्केटमा बेच्ने काम गर्छ। यो तपाईहरुकै घर हो। सिक्किम मिल्क युनियन भनेको तपाईहरुको घर हो, यो ग्वालाहरुको घर हो। तपाईहरु नै मिलेर सोसाइटीहरु मिलेर तपाईको त्यहाँनिर यो एउटा सोसाइटी चल्छ। यो खाली गभर्नमेन्टले त ठेल्ने काम मात्रै गर्छ। लो सिक्किम मिल्क युनियन चाहिँ अगाडि बढ्नुपर्छ भनेर कहीँ इन्सेन्टिभ दिने काम गर्छ, तपाईलाई सघाउने काम गर्छ। हामीले हाम्रो सरकारी अधिकारीहरु त्यहाँ पठाउने काम गर्छ। जस्तै अहिले वर्तमानमा सिक्किम सरकारको हाम्रो सचिव डाक्टर सिद्धेलज्यूले हामीले एमडी बनाएर पठाएको छौं अनि उहाँको स्यालेरी हामी सिक्किम सरकारकोबाट दिन्छौं, हामी डिपार्टमेन्टबाट दिन्छौं। सिक्किम मिल्क युनियन तपाईको सोसाइटीबाट उहाँले लिनुहुन्न, तर तपाईहरुले नै लगाएको सोसाइटी भित्र नै एपोइन्टमेन्ट भएको तपाईहरुले नै इन्टरभ्यु गरेर लगाएकोहरुलाई चाहिँ युनियनबाट नाफा कमाएर तपाईहरुले नै तपाईहरुकै दूधबाट कलेक्सन हुन्छ, त्यसलाई मार्केटमा बेच्छ, प्रोसेसिङ गरेर मार्केटमा बेच्छ अनि केही 1-2 रुपैयाँ पर लिटरमा उहाँले है नाफा कमाउँछ। अनि नाफा कमाएपछि उहाँले प्रोग्रेस गर्छ, विभिन्न इन्फ्रास्ट्रक्चरको कामहरु गर्छ है, पूर्वाधार बनाउने कामहरु गर्छ अनि तपाईहरुले सोसाइटी चलाउने काम गर्छ। तर आज बुझ्नुहोस्, म एउटा कथा भन्छु। उहिले नै एउटा एकदमै लोभी मान्छे थियो, लोभी मान्छे। अनि त्यो लोभी मान्छेकोमा चाहिँ एउटा तपाईको हाँस थियो, सुन्नुहोस् है, एउटा हाँस थियो। त्यो हाँसले चाहिँ डेली एउटा सुनको अन्डा दिन्थ्यो। लोभी मान्छे डेली सुनको अन्डा एक-एकवटा दिने, सुन्नुहोस् है, डेली दिन्थ्यो। उसले एउटा सुनको अन्डा पाउनुको लागि उसले दिन पर्खिनु पर्थ्यो। आज एउटा दियो, अब 2टा बनाउनु, भोलि पर्खिनु पर्यो, 3टा बनाउनु, पर्सि पर्खाउनु पर्यो। अनि महिनामा उसले 1 महिनामा 30 वटा उसले कलेक्सन गर्थ्यो। तर त्यो लोभी मान्छेलाई यस्तो लोभ भएछ अरे कि होइन, किन डेली पर्खिनु, म 30 वटा बनाउनु किन 30 दिन पर्खिनु, यसलाई म एकैचोटिमा जम्मै निकाल्छु भनेर हाँसलाई काटकुट बनाएर मारेर जम्मै निकालौँ भन्दाखेरि हाँसकोमा तपाईको अन्डा थिएन, तर हाँस चाहिँ मारी पठायो। त्यस्तै यो सोसाइटी सिक्किम मिल्क युनियन सोसाइटी पनि तपाईहरुको यो हाँस हो, यो अन्डा दिने हाँस हो। यदि तपाईले होइन अहिले नै हाम्रो दाम बढाउनु पर्छ भनेर भोलि नोक्सानी भयो भनेदेखि तपाईलाई धेरै मार्का पर्छ अनि यो भोलि सोसाइटी बन्द हुन सक्छ। यो सोसाइटी भोलि है नोक्सानमा पर्यो भने भोलि यो सोसाइटीले तपाईहरुको दूध नलिनु पनि सक्छ। त्यसले गर्दा सोसाइटीले पनि तपाईहरुको दामलाई नघटाएर तर खाली क्वालिटीलाई मात्र बढाउँ भन्ने एउटा योजना हो। तपाईहरुलाई थाहा छ, हामी सरकारमा आउनु भन्दा अगाडि तपाईको पहिला पर डे 18-19 मा पर डे तपाईको 37,732 लिटर दूध आउँथ्यो पर डे सिक्किम मिल्क युनियनमा। अनि अहिले 2021-22 मा 2021-22 मा अहिले 57,000 लिटर पर डे आउँछ। 57,000 लिटर पर डे आज तपाईको सिक्किम मिल्क युनियनले प्रोक्योर गर्नुपर्छ या तपाईहरुकोबाट लिनुपर्छ। आज लिएर उहाँले मार्केटमा बेच्नुपर्छ। त्यसले गर्दाखेरि यो दूधको क्वालिटीलाई हामीले बढायो भनेदेखि
यो सबै मार्केटमा बिक्छ, हामीले मार्केटमा कम्पिटिसन गर्न सक्छ, प्राइस कम्पिटिसन गर्न सक्छ भन्ने क्वालिटी बढाऊ भन्ने उहाँहरूको एउटा आह्वान मात्र हो। यो म्यानेजमेन्टले गरेको, यो सरकारले होइन। म्यानेजमेन्टले जब रिकमेन्ड गर्छ तब मात्रै सरकारले अनुमोदन गर्छ। म्यानेजमेन्टले जब सिक्किम मिल्क युनियनले को बोर्ड अफ डाइरेक्टरले जबसम्म चाहिँ रिकमेन्डेसन गर्दैन तबसम्म सरकारले कुनै पनि प्रस्तावलाई मन्जुरी दिन सक्दैन। त्यसले गर्दा यो नोटिफिकेसन त्यो प्रकारले निकाल्यो। किनभने यदि हामीले यसो नगरेको भएदेखि, सुन्नुहोस् है, यदि यसो नगर्नु हो भनेदेखि हिजो अस्ति तपाईँहरूको हेर्नुहोस् त, दुध ज्यादा उत्पादन भएर तपाईँहरूको 2 दिन जस्तो दुध उहाँहरूले लिनु सकेन। सुन्नुहोस् है, 2 दिन जस्तो, किनभने म्याक्सिमम भयो। अनि यो दुध त बिग्रिने कुरा, यसलाई 2 दिनदेखि ज्यादा राख्नु सक्दैन। यसलाई के प्रडक्ट बनाउने त्यो पनि बेच्न सक्दैन। अनि आर्मीले पनि हाम्रो कन्ट्र्याक्ट क्यान्सल गर्यो। त्यो कुरा बुझ्नुपर्छ। आज जसले पनि प्रेस कन्फरेन्स मार्फत सरकारलाई उहाँले सुझाव राख्नु हुँदैछ या सरकारमाथि उहाँहरू दबाउ बनाउँदैछ, उहाँले बुझ्नुपर्ने कुरा हो। र आर्मीले किन चाहिँ कन्ट्र्याक्ट क्यान्सल गरेर? किन भन्दाखेरि हाम्रो दुधको क्वालिटी एकदमै कम क्वालिटी भएकोले गर्दा है, त्यति राम्रो क्वालिटी नभएकोले गर्दाखेरि आर्मीले हाम्रो दुधको कन्ट्र्याक्ट क्यान्सल गरेको हो। त्यसले गर्दा आज 12,000 लिटर पर डे हाम्रोमा दुध एक्सेस मार्केटिङ हुँदैन। त्यसलाई अहिले सिक्किम मिल्क युनियनले त्यसलाई फिनिस प्रडक्ट बनाएर छुर्पी, घिउ या दही बनाएर आज बेच्ने उहाँले कोसिस गरिरहनु भएको छ। त्यसले गर्दाखेरि हामीले सबै मिलेर यो जुन चाहिँ यो सोसाइटी छ सिक्किम मिल्क युनियन छ, यसलाई बचाउने काम गरौँ। नत्र भने हेर्नुहोस्, हामीले त्यही पहिलाकै फ्याटमा गयो भनेदेखि आज हाम्रोमा दुध एक्सेस हुन्छ। दुध एक्सेस भएपछि हप्तामा तपाईँहरूको हप्तामा हामी कृषकहरूको या ग्वालाहरूको दुध चाहिँ हामी हप्तामा 3 दिन मात्रै लिन्छु भनेर तपाईँहरूले अरू दुध कहाँ बेच्नु भन्नुहोस्। त्यसले गर्दा यो कन्टिन्युस तपाईँहरूको दुध चाहिँ बिकोस्, कन्टिन्युस तपाईँहरूको दुध चाहिँ सिक्किम मिल्क युनियनले प्रक्योर गर्न सकोस् भनेर आज यो काम गरेको हो सिक्किम मिल्क युनियनले। यो कुरा तपाईँले विचार जानुहोस्। अनि यो सिक्किम मिल्क युनियन बाँच्यो भनेदेखि है तपाईँको यो है तपाईँहरूको ग्वालाहरू पनि बाँच्छ। अनि सरकार त खालि तपाईँलाई सघाउने मात्र हो। यो इन्डिपेन्डेन्ट बडी हो। सिक्किम मिल्क युनियन भनेको चाहिँ इन्डिपेन्डेन्ट बडी हो। तपाईँहरूकै बोर्ड छ, तपाईँले नै त्यहाँनिर चेयरम्यानको छनौट गर्छ, सबै तपाईँहरूको। अनि तपाईँले यो खेतीवालाहरूले, कृषकहरूले नै, यो ग्वालाहरूले नै चलाउने सोसाइटी हो। यो तपाईँहरूको हातमा भएकोले गर्दा यो तपाईँहरूको जिम्मा। तर हामीले त सरकार आएपछि हामी त एक्स्ट्रा इन्सेन्टिभ तपाईँले यो कुरा बुझ्नुहोस् है, एक्स्ट्रा इन्सेन्टिभ सरकारबाट हामी तपाईँलाई, लो तपाईँले सोसाइटीमा दुध बेच्नु हुँदैछ, तपाईँले सिक्किम मिल्क युनियनको मार्फत तपाईँले मार्केटमा दुध ल्याउनु हुँदैछ, जसले चाहिँ सिक्किम मिल्क युनियनको मार्फत दुध ल्याउँछ, हामी उनीहरूलाई प्रति लिटर हामी 8 रुपियाँले चाहिँ इन्सेन्टिभ दिन्छु भनेर हामीले घोषणा गरेको। हामीले त्यो इन्सेन्टिभ घटाएको भए भन्नु पर्थ्यो तपाईँहरूले। अरे सरकारले 8 रुपियाँ दिएर है, सरकारले 8 रुपियाँ दिएर किन घटाउँछ भन्नुपर्ने। हामीले हाम्रो इन्सेन्टिभ घटाएको छैन। सुन्नुहोस् है, इन्सेन्टिभ घटाएको छैन। तपाईँको अलैँचीको भाउ पनि हेर्नुहोस् त, कोही बेला 50,000 रुपियाँ तपाईँको मन हुन्छ, 40 केजीको 50,000 भन्छ, कोही बेला 30,000 पनि हुन्छ। त्यो मार्केट रेट हो। त्यसले गर्दाखेरि यो मार्केट रेट कोही बेला फ्लक्चुएट हुन्छ। तर पनि सिक्किम मिल्क युनियनले है, युनियनले, एडमिनिस्ट्रेसनले तपाईँको डेली नोक्सानी खपेर भए पनि तपाईँहरूको दुधलाई आज लिँदैछ। यो कुरालाई तपाईँले मान्नुहुन्छ। यसलाई सस्टेनेबलतिर जानु पर्यो है, हामीले यो त लङ टर्मतिर जानु पर्यो, हामीले सर्ट टर्ममा जानु भएन। त्यसले गर्दा म तमाम कृषकहरूलाई, तमाम ग्वालाहरूलाई म यही आह्वान गर्न चाहन्छु, तपाईँले नै मिलेर यो सोसाइटी चलाउनु हुँदैछ। तपाईँले नै मिलेर तपाईँले यो सोसाइटीलाई अगाडि बढाउनु पर्छ। र सरकारले त अहिले आएपछि हामीले विभिन्न काम गरेको छ। हेर्नुहोस् त, एउटा त ग्वालाहरूलाई हामीले इन्सेन्टिभ दिएका छौँ, हामीले ग्वालाहरूलाई पूर्ण रूपले इन्सेन्टिभ दियौँ। अनि अर्को तपाईँको यो जति बेला मनसुन सुरु हुन्छ, वर्षा झरी हुन्छ, पानी झरी हुन्छ, त्यति बेला कोही बेला दुध पश्चिम र दक्षिणबाट ल्याउने दुध कोही बेला बाटोमा ल्याउँदै बाटो बन्द हुन्छ। अनि बाटो बन्द हुँदाखेरि तपाईँहरूको दुध फर्केर जान्छ, त्यो तपाईँले दाम पाउँदैन। सुन्नुहोस् है, त्यसको दाम पाउँथेन, दुध बिग्रिन्छ है, ट्याङ्करहरू बाटोबाट फर्केपछि तपाईँले त्यसको दाम पाउँदैन, तपाईँहरूको त्यो दिन त्यसै गयो। अनि त्यसको पनि हामीले यो सालदेखि 2020-21
21-22 देखि यही साल यो दिस फाइनेन्सियल इयर यो वित्तीय वर्षमा हामीले 5 लाख रुपैयाँका एसग्रेसिया राख्यौं। हामीले दूध बिग्रियो भने त्यो चाहिँ सरकारले बिहोर्छ भनेर 5 लाखको स्किम राखेको थियो। हामीले त्यो पनि 5 लाख पनि हामीले तपाईहरुलाई बिहोर्यो। पहिला चाहिँ तपाईहरुकोबाट बिहोर्नु पर्थ्यो, त्यो चाहिँ तपाईहरुको दूधको पैसाबाट बिहोर्नु पर्थ्यो। तर अहिले त्यसको पनि सरकारले नै भार लिएर हामीले त्यो एसग्रेसिया पनि हामीले 5 लाख रुपैयाँ प्रति वर्ष हामी दिँदैछौँ। त्यो चाहिँ दूध ल्याउँदाखेरि कहिलेकाहीँ बाटो बन्द हुन्छ, यहाँ आइपुग्दैन, बिग्रिन्छ, त्यो बिग्रेको दूधको भुक्तान पनि हामीले नै गर्दैछौँ। अनि जति पनि पहिला तपाईँ दूधको सेडहरू छ, मिल्क सेड या मिल्क जो बुथहरू बनाउने ठाउँमा मिल्क कलेक्सन सेन्टर बनाउने त्यो सोसाइटीले नै बनाउँदै थियो। पहिला सोसाइटी मिल्क युनियनले नै कहीँ न कहीँबाट पैसा बचाउँदै उहाँले बनाउँदै थियो। तर अहिले सिक्किम सरकारले त्यो बनाइदिँदैछ। अहिले हामीले यो सालमा हामीले टाउनसिटिङ यक्सम निर्वाचन क्षेत्रमा जम्मा 10 वटा मिल्क बुथहरू, मिल्क सेट या मिल्क कलेक्सन सेन्टर हामीले बनायौँ। यो चाहिँ तपाईहरुको पैसा बचाउनको लागि हो। तपाईहरुको पैसा, युनियनको पैसा खर्च नहोस्, हामी सरकारले दिन्छौँ भन्ने हो। अनि हामीले युनियनको पैसा खर्च नहोस्, हामी तपाईलाई इन्सेन्टिभ दिन्छौँ भने आज तपाईले यो कुरा बुझ्नुपर्छ। र इन्सेन्टिभको रूपमा प्रति लिटर 8 रुपैयाँ दिँदाखेरि कति खर्च हुन्छ सरकार म तपाईलाई बताउँछु। मन्थली अहिले प्रत्येक महिनामा सरकारले 1,30,00,000 रुपैयाँ कृषकहरूलाई इन्सेन्टिभ मात्रै दिन्छ। यो अझै बढ्छ, जति दूध बढ्दै जान्छ त्यति नै यो इन्सेन्टिभ बढ्दै जान्छ। दूधको उत्पादन जति बढ्यो त्यति नै इन्सेन्टिभ बढ्दै जान्छ। अनि प्रति महिना 1,30,00,000 अनि प्रति वर्ष चाहिँ 16 करोड रुपैयाँ हाम्रो धनराशि आज कृषकहरूको डाइरेक्ट ब्याङ्क ट्रान्सफर, डाइरेक्ट डीबीटी हुन्छ। अहिले त्यो कसैले नगदी तपाईको साटेर के चेक साटेर चाहिँ तपाईलाई दिने हो भने तपाईको ब्याङ्क खातामा डाइरेक्टली पर्छ। हो केही महिनामा यो इन्सेन्टिभ दिनुको लागि ढिलाइ भयो, म क्षमा चाहन्छु, पक्का ढिलाइ भयो। तर अहिले भर्खरै सिक्किम मिल्क युनियनको एमडी जब नियुक्ति भयो हाम्रो डाक्टर सिन्थेज्यू, उहाँले 3 महिनाको लागि चेक सही गरेको छ तपाईहरुको एकाउन्टमा। आज या भोलि बसिहाल्छ। यो तपाईले पाउनु पर्ने तपाईहरुको अधिकार हो, यो पाउँछै पाउँछ। र आज म तपाईहरुको समक्षमा यति भन्न चाहन्छु, अब उसो म मन्थली भन्दिन, 2 महिनामा एकपल्ट तपाईले इन्सेन्टिभ पाउनु। मन्थली भन्ने किन मन्थली प्रोसेसमा कोही बेला ढिलो हुनसक्छ, कोही बेला पेपरमा ढिलो हुनसक्छ, तपाईलाई मिल्क युनियनबाट हाम्रोमा है तपाईको हिसाब किताब आउनुको लागि ढिलो हुनसक्छ। किनभने यो सरकारी खर्च हो, सरकारी खर्च गर्दाखेरि आफ्नो पकेटको खर्च जस्तो गर्न मिल्दैन। त्यसले गर्दा जम्मै हिसाब किताब आएर फाइनेन्सले क्लियर गर्छ, क्लियर गरेपछि छोड्छ। त्यसले गर्दा प्रत्येक 2 महिनामा हामी इन्सेन्टिभ बाँड्छौँ अनि वर्षमा हामी 6 पल्ट इन्सेन्टिभ बाँड्छौँ। यो तपाईहरुको आजको घोषणा हो, यो तपाईहरुले बुझेर जानुहोस्। अनि तपाईले एउटा कुरा बुझ्नुपर्छ, तपाईले गौँथलीकोबाट ज्ञान लिनुपर्छ। हेर्नुहोस् है, गौँथलीको गुड चाहिँ कहाँ हुन्छ भन्नुहोस्, घरमा हुन्छ। घरमा हुन्छ, धुरीमा हुन्छ या सुक्कामा हुन्छ, घरदेखि बाहिर हुँदैन। अनि गौँथलीले मैला पार्छ, पक्का हो, गौँथलीले मैला पार्छ। अनि गौँथलीले मैला पार्यो भनेर चाहिँ गौँथलीको गुडमा चाहिँ आगो लाउनु हुँदैन। किनभने गौँथलीको गुडमा आगो लगाउनु घर नै जल्छ। यो कुरा चाहिँ तपाईले बुझेर जानुहोस्। किनभने तपाईले मिल्क युनियनलाई आगो लाउने काम गर्नु हुँदैन। हामी तपाईहरुको पक्षमा छौँ। यसलाई बसेर मतलब यसलाई समाधान गर्नुपर्छ, हामी उपाय खोज्नुपर्छ। अनि त्यो उपाय मुताबिक है म तपाईहरुसँग प्रत्यक्ष रूपमा हाम्रो कृषकहरुसँग, ग्वाला सोसाइटीसँग बसेनौ, म बस्न पाएन। किनभने केही दिन अगाडि मात्रै मेरो है अति प्रिय पापाको निधन भएको थियो, त्यसले गर्दा म बस्न पाएन। तर मेरो है विभागको माननीय मन्त्री अनि सेक्रेटरी तपाईहरुसँग बस्नुभयो। त्यसले धेरै कुरा चर्चा गरेपछि सुन्नुहोस् है, हामीले पनि सोच्नु पर्यो। अनि तपाईहरुको यो मिल्क युनियन पनि सधैँभरि चल्नु पर्यो, तपाईहरुको मिल्क दूध पनि दिनु बिग्नु पर्यो। त्यसलाई सबैलाई हेरेर अब म तपाईलाई यति भन्न चाहन्छु कि आउने 1 तारिक मार्चदेखि, अब कति पनि छैन, 1 तारिक मार्चदेखि उता तपाईहरुलाई अहिले तपाईले मिनिमम दाम तपाईले पाउनु हुँदैछ। तपाईको मिनिमम रेट छ तपाईहरुको 35 रुपीस पर लिटर। सुन्नुहोस् है,
₹35 लिटर तपाईको मिनिमम आज तपाईको पाउँदैछ भनेदेखि तपाईको 36.33 मिनिमम छ आज तपाईले ₹36 पाउँदैछ भने अब म तपाईहरुको 1 तारिख मार्चदेखि हामी तपाईहरुको 3.5% फैट एंड 7.5% S&P लाई हामी मिनिमम ₹40 पर लिटर हामी दिन्छौं। ₹40 दिए तपाईले पाउनु पर्ने दाम हो अनि तपाईले ₹8 थप्नुहोस् त, ₹8 इन्सेन्टिभ थप्नुहोस् त, ₹48 पर लिटर तपाईको दुध हुन्छ। अनि यो भनेको आज भारतको कुनै पनि राज्यमा यत्रो बेसी रेट कुनै पनि राज्यमा छैन। तपाईको म सुनाउँछु है, राज्यमा सिक्किममा अब हुन्छ तपाईको इन्सेन्टिभसँग सबैभन्दा कम्ती अब 1 तारिख मार्चदेखि सबैभन्दा कम्ती रेट तपाईको कति हुन्छ भन्दाखेरि ₹48 हुन्छ सबैभन्दा कम्ती रेट, इन्क्लुडिङ तपाईको इन्सेन्टिभ ₹40 सबभन्दा कम्ती अनि त्यसमाथि ₹8 थप्दाखेरि तपाईको ₹48 हुन्छ। भनेदेखि आज हेर्नुस् ओडिसा गुजरातमा तपाईको ₹33.20 पर लिटर छ अनि तपाईको बिहारमा ₹36 छ बिहारमा अनि कर्नाटकमा छ ₹29.70 छ अनि पन्जाबमा सबैभन्दा ज्यादा दुध उत्पादन हुन्छ पन्जाबमा छ ₹30.30 पर लिटर मात्रै छ। तर आज अरु राज्यको तुलनामा आज सिक्किमले सबैभन्दा ज्यादा आज तपाईहरुलाई रेट दिएको छ। यो कुरा तपाईले बुझ्नुहोस् अनि आउने 1 तारिख मार्चदेखि हामी तपाईहरुलाई मिनिमम ₹40 पर लिटर हामी दिन्छौं। यो कुरा हो अनि यो चाहिँ सधैँभरि चल्नु पर्छ र तपाईहरुले आफ्नो है घरलाई बचाउनको लागि, घरलाई परिवारलाई बचाउनको लागि कहीं न कहीँबाट तपाईहरुले सेक्रिफाइस पनि कहीं न कहीं गर्नुपर्छ, किनभने घर बच्यो भने हामीले सबै मिलेर यसलाई है उत्थान पनि गर्नुपर्छ भन्ने म तपाईहरुलाई भन्न चाहन्छु। यो कुरा छ र विशेष गरेर तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि आज कुनै पनि राज्यले इन्सेन्टिभ दिएको छैन। दुध त त्यो आफ्नै हो, तपाईले मार्केटमा बेचे तपाईले रेट पाइहाल्छ, तर इन्सेन्टिभ प्रोत्साहन राशि भनौं, इन्सेन्टिभ प्रोत्साहन राशि कुनै पनि राज्यमा दिएको छैन। 1-2 राज्यले दिएको छ। तपाईले सुन्नुहोस्, कर्नाटकले दिँदैछ ₹5 पर लिटर, कर्नाटकले ₹5 पर लिटर दिँदैछ अनि तेलंगानाले ₹4 पर लिटर दिँदैछ अनि झारखण्डले ₹1 पर लिटर दिँदैछ। सुन्नुहोस् है, र पनि त्यहाँको ₹1 पर लिटर दिँदाखेरि त्यहाँको कृषकहरू ग्वालाहरू खुसी नै छ। वाह सरकारले हामीलाई दिँदैछ एटलिस्ट ₹1 भाव। तर हामीले केही दिन अघि मात्र है 2 साल भयो हामीले इन्सेन्टिभ बाँडेको, 2 साल अघि मात्र हामीले इन्सेन्टिभ बाँड्न थालेको। भनेपछि यो कुरालाई चाहिँ तपाईले सरकारले दिएको कुरालाई तपाईले भुल्नु हुँदैन। सुन्नुहोस् है, सरकारले दिएको कुरालाई तपाईले दियो भन्नुपर्छ। त्यसले अनेकौं हुन्छ तपाईलाई चम्काउने, तपाईलाई बिगार्ने सबै। भोलिको दिनमा ठिकै छ, हामीले सरकारले पनि भोलिको दिनमा यस्तो भनेर हैन हाम्रो सरकारको मन दुखेर ठिकै छ तपाईलाई रेट जतिमा बेच्नु सक्छ तपाईले बेच्नुहोस् भनेर हामी इन्सेन्टिभ त हामी दिँदैनौं भने तपाईहरु ₹8 नोक्सानमा पर्छ। त्यसले गर्दाखेरि हामी नदिने होइन, हामी दिने, किनभने हामी तपाईहरुको पक्षमा छौं र विशेष गरेर हामी विभिन्न है पूर्वाधारको कामहरु पनि जो चाहिँ सिक्किम मिल्क युनियनले पहिला गर्दै थियो त्यो कामहरु पनि हामी गर्दै छौं। अनि सँगसँगै आउने दिनहरुमा यसपालि हामी पश्चिम जिल्लाबाट हामी सुरु गर्दै छौं। विशेष गरेर गाईहरु राम्रो गाईहरु पनि हामी वितरण गर्छौं ताकि दुध उत्पादन होस्, बेसी होस्। अहिले हेर्नुस् पहिला है 37,000 थियो भने अहिले 55,000 लिटर पर डे आयो। भनेपछि हामीले पहिला सिलगढीबाट दुध लिनु पर्थ्यो भने अहिले हामी सिलगढीमा पठाउने क्षमता हुनु पर्यो हाम्रोमा। तर सिलगढी मार्केटमा त्यो दुध मात्रै लिन्छ जसको फ्याट राम्रो छ, क्वालिटी हुनु पर्यो नि। अर्कालाई बेच्ने चिज त कम्पिटिसनमा आउनु पर्यो नि। त्यसले गर्दाखेरि तपाईं नसुर्ताउनुहोस्, तपाईहरुको दुधको क्वालिटी बढाउनुहोस्। अनि दुधको क्वालिटी जब बढ्छ हाम्रोमा है खाली त्यति मात्र हो 0.5 मात्र हामीले बढाउनु भनेको, पहिला 3 सम्म थियो, अब हामीले 3.5% बढाउनु भनेको छौं। अनि 7.5% बढाउनु भएको, त्यो बढेपछि हामी आर्मीसँग पनि कुरा गर्छौं। म व्यक्तिगत रूपमा म है तपाईको रक्षा मन्त्री महोदयलाई पनि म भेट्छु, म आह्वान गर्छु उहाँलाई पनि भन्छु कि सिक्किमको है दुध यति बेसी उत्पादन हुँदैछ लिदिनुहोस् भनेर म भन्छु। तर उहाँले त्यही भन्छ नि, आर्मीले त कुनै पनि डुप्लिकेट चिजसँग त कम्प्रोमाइज गर्दैन।
अनि आर्मीले गर्नु पनि हुँदैन। त्यसले गर्दा उहाँले क्वालिटी अफ मिल्क यदि हामीले दिन सक्यो भने उहाँले पनि लिन्छ र हाम्रो मार्केट 7,000 लिटरको मार्केट त्यहाँ बनिन्छ। नत्र भने हामीले यस्तै बस्यो ठिकै छ, हामीले तपाईको खोलाको गाई र घरको गाईको दुध मिसायो भने चाहिँ हाम्रो बिग्दैन। पहिला म बुझ्थेन, तपाईलाई घन्टी खोलाको गाईको दुध चाहियो कि तपाईको गोठको गाईको दुध चाहियो भने म बुझ्थेन। तर त्यसो भनेको रहेछ, मतलब दुईटा गाई पानी पनि मिसाउने त्यो प्रकारले चाहिँ दिन्छु भनेको रहेछ। त्यसले गर्दा हामीले राम्रो दिउँ, तपाईले राम्रो नै दाम पाउँछ, यो छ। अनि यो चाहिँ हामीले दुधमा दिएको कुराहरू र तपाईलाई मैले भनिहाले र तपाईँ नसुताउनुहोस्। बसेर म धेरैपल्ट मिटिङ बसेँ, मैले विभागको सचिवसँग बसेँ, तपाईहरुको विभागको हाम्रो माननीय मन्त्रीसँग बसेँ, सबैसँग सल्लाह गरेर अब यस्तो खालको यो अहिलेको वैश्विक महामारीको समयमा पनि आज हेर्नुहोस् संसार नै यो कोरोना भाइरसको कारणले गर्दा आज हेर्नुहोस् त संसारको गति नै रोकेको छ भनौँ, संसारको विकासको गति नै रोकेको छ भनौँ। अनि आर्थिक तौरले साँच्चै नै हो भने सबै राज्यलाई नै नोक्सानी नै छ। किनभने हाम्रो जब लकडाउन भएपछि गाडी कुद्दैन, केही कुद्दैन, आवत जावत हुँदैन, त्यति बेला हाम्रो रेभिन्यू घट्छ। तर यस्तो समयमा भए तापनि राज्य सरकारले कृषकहरूलाई इन्सेन्टिभ दिनु हामीले छोडेको छैन। नत्र भने त है हामी यो कोभिड भयो, अब इन्सेन्टिभ हामी जबसम्म कोभिड रहन्छ तबसम्म हामी चाहिँ दिँदैनौँ भन्नुपर्ने, तर हामीले भनेनौँ। तर राज्य सरकारको जति पनि कर्मचारीहरूले पाउनु पर्ने तेल पेट्रोल हामीले अस्टेरिटी मेन्टेनको है मेजर्सको नाममा हामीले दिएको छैनौँ। तेलमा जुन खर्च हुन्थ्यो हामीले उहाँहरूलाई तेलमा लै खर्च नगरौँ है अब, किनभने हामीले बचाउनु पर्छ खर्च भने खर्च गरेनौँ। हाम्रो मन्त्री महोदयले पाउनु पर्ने उहाँहरूको जुन चाहिँ डिस्क्रिप्सनरी ग्रान्ट भन्छ, उहाँले पर इयर 5 लाख रुपियाँ पाउँथ्यो, त्यो पनि हामीले दिएको छैनौँ। उहाँले पाउने खर्च गर्नु, डोनेसन दिनु पाउने उहाँहरूको जुन है तपाईँको डिस्क्रिप्सनरी ग्रान्टको पैसा थियो त्यो पनि हामीले बन्द गरेको छौँ। र हाम्रो माननीय मन्त्रीहरूले 30% स्यालेरी तपाईँ काटेर सरकारलाई हामी दिँदैछौँ। यस्तो समयमा पनि हामी कृषकहरूलाई हाम्रो ग्वालाहरूलाई हामीले कहिले पनि है उहाँलाई नोक्सानी हुने काम गरेन। हामी तपाईहरुको पक्षमा छ। पूर्व सरकारले तपाईहरुको दुधको दाम जति 24 रुपैयाँ राख्दा पनि तपाईहरु खुसी थियो, हामी आएर 36 रुपैयाँ बनायो, तर त्यो माथि इन्सेन्टिभ 8 रुपैयाँ दियौँ र पनि आज तपाईहरु दुखी हुनुहुन्छ। दुखी नभइदिनुहोस् र जब राज्यको साँच्चै नै आर्थिक अवस्था साँच्चै सुध्रियो भने सुताउनुहोस् न। भोलि हामी भनिदिन्छु नि होइन इन्सेन्टिभ भोलि हामी 10 बनाउन सक्छौँ, 10 त के 20 बनाउन सक्छौँ, राम्रो भयो भने। तर हाम्रो जुन चाहिँ आर्थिक सुधार होस् न है, हामी सरकारमा आउँदाखेरि जुन प्रकारको अवस्था थियो सिक्किम राज्यको है, आर्थिक तौरमा साँच्चै नै यो त लङ्गडो भइसकेको थियो है। विभिन्न प्रोजेक्टमा लोन लिएर तपाईको लोन तिर्नुपर्छ, आज लोनको इन्ट्रेस्ट तिर्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो जति पनि डेभलपमेन्टल वर्क्समा खर्च गर्नुपर्ने पैसा हामीले लोनमा तिर्नुपर्छ, हामीले तपाईको इन्ट्रेस्टमा तिर्नुपर्छ। यो सबै कुराहरू छ। अनि म विशेष गरेर ग्वालाहरूलाई यही आह्वान गर्न चाहन्छु, तपाईहरुले सिक्किम मिल्क युनियन तपाईहरुको हो, तपाईहरुको घर हो, यसलाई तपाईले मजबुत बनाउनुहोस्। सरकारले तपाईहरुलाई ठेल्ने काम गर्छ, सरकारले हर तहले ठेल्ने काम गर्छ। कुन कुन कुरामा सघाउनु पर्ने हामी सघाउँछौँ। यो अटोनोमस बडी हो, अटोनोमस बडी भनेको सरकारको केही पनि लाग्दैन, जबसम्म बोर्डले पास गर्दैन तबसम्म हाम्रो केही पनि लाग्दैन। त्यति हो, बोर्डले पास गरेपछि मात्रै सरकारले मन्जुरी दिन्छ, यो कुरा छ। अनि त्यस्तै प्रकारले हामीले तपाईहरुलाई थाहा छ, मुख्यमन्त्री पशुधन समृद्धि योजना अन्तर्गत हामीले सुँगुर पाल्ने, जसले सुँगुर पाल्छ, गाई पाल्नेलाई त भइहाल्यो, यो इन्सेन्टिभ दुधको भयो अनि विभिन्न योजनाहरू भयो। अनि सुँगुर पाल्नेको लागि भने पहिला के पाउँथ्यो, सुँगुर पाल्थ्यो केही पनि पाउँथ्यो, उहाँले आफै बेच्नु पर्थ्यो, सरकारबाट कुनै इन्सेन्टिभ थिएन। तर अहिले हामीले मुख्यमन्त्री पशुधन समृद्धि योजना अन्तर्गत जसले सुँगुर पाल्छ, जसले 3 वटा भन्दा ज्यादा पाल्छ, 3टा पाल्छ सुँगुर उसलाई, अनि जसले 3टा सुँगुर पाल्छ अनि इन्सुरेन्स पनि गर्छ, इन्सुरेन्स नगर्ने होइन, इन्सुरेन्स गर्नु पर्यो सुँगुरको। हुनसक्छ सुँगुर कसैले केही भएर बिमार भएर मर्छ, त्यति बेला उसले पैसा जम्मै पाउँछ इन्सुरेन्स कम्पनीबाट। इन्सुरेन्स गर्नु पर्यो, अनि इन्सुरेन्स पनि फेरि डिपार्टमेन्टलाई नै गरिदिन्छ। फेरि सुन्नुहोस् है, यो कृषकहरूले जसले सुँगुर पाल्छ उसले गर्नु पर्दैन, डिपार्टमेन्टले नै इन्सुरेन्स पनि गरिदिन्छ। अनि जसले 3 वटा सुँगुरको इन्सुरेन्स गर्छ उसले 50 केजी पुऱ्याएपछि सुँगुर, 10 केजी पुऱ्याएपछि होइन, 20 केजी पुऱ्याएपछि होइन, तर 50 केजी पुऱ्याउनु साथ सरकारले उसलाई एउटा सुँगुरको 5,000 दिइहाल्छ। सुन्नुहोस् है, यो इन्सेन्टिभ हो।
उसले सुँगुरको मासु त आफै बेच्नु पायो नि, जतिमा बेच्छ, तर 50 केजी पुग्नु साथ 5000 एउटा सुँगुरको हामी दिँदैछौँ। अर्को सुँगुरको 5000 अनि अर्को सुँगुरको 5000 गर्दाखेरि 15000 त सरकारबाट इन्सेन्टिभ जान्छ। चारो किन्नु त भयो थियो, पहिले आफ्नो गोजीबाट चारो किन्ने पैसा जान्दै थियो भने अब सरकारले 15000 तपाईँलाई दिँदैछ। तर मिनिमम सुँगुर 3वटा हुनु पर्यो। किनभने हामीले सुँगुर पालन गरेर जुन चाहिँ पक मिटको डिमान्ड छ, जो आज नर्थ इस्टमा पक मिटको डिमान्ड छ, जुन सुँगुरको मासुको डिमान्ड छ, त्यो चाहिँ सिक्किमबाट फुलफिल हुनुपर्छ। सिक्किमले त्यहाँ सप्लाई गर्नुपर्छ नर्थ इस्टमा। आज आसाममा पनि पक खान्छ, नागाल्यान्डमा खान्छ, अरुणाचल प्रदेशमा खान्छ, सबै राज्यमा खान्छ। यो सुँगुरको डिमान्ड हाई डिमान्ड छ। त्यसले गर्दा आज मात्रै तपाईँलाई म भन्न चाहन्छु, आज हाम्रो राज्यमा मात्रै प्रति वर्ष वर्षमा 100 करोड जस्तोको सुँगुरको मासु भित्रिन्छ। यहाँ बाहिरबाट आउँछ पक मिट भनेपछि त्यो चाहिँ हामीले हाम्रैमा उत्पादन गरेर हाम्रो 100 करोड हाम्रो गोजीमा बसेको भन्नुपर्छ, कसैको गोजीमा बस्यो। त्यसले गर्दा हामीले सुँगुर पालोस् भनेर एउटा प्रोत्साहन गर्नका लागि अनि इन्करेज गर्नका लागि हामी प्रत्येक कृषकहरू जसले सुँगुर पाल्छ उसलाई 50 केजी बनाएपछि चाहिँ उसलाई 5,000 रुपियाँ दिने हामीले योजना बनाएको छौँ। किन 50 केजी पुगेर मात्रै किनभने उनीहरूले पनि ठुलो बनाएर पाल्नु सक्छ। नत्र भने के छ, बस्तीवाला सुँगुरको बच्चा लग्यो 10 केजी बनाएपछि मारेर खाइहाल्छ। एकपल्ट म च्याखुङ गएमएलए थिएँ अनि है तपाईँ पिकलेट डिस्ट्रिब्युसन कार्यक्रममा मैले एकजना दाजुलाई दिएको थिएँ, सुँगुर दिएको थिएँ भरे दसैँको त सुँगुरको फिला लिएर आएछ मलाई। अनि मैले कहाँबाट ल्याउनु भयो तपाईँले सुँगुरको फिला? म त खान्दिनँ, किनभने म त सुँगुर खान्थेँ पहिला। म है मिट खान्थेँ पक्का हो, म नन भेज नै थिएँ पहिला, तर अहिले म 5 वर्षको म भेजिटेरियन हो, पूर्ण भेजिटेरियन हो। म सुँगुर चाहिँ खान्थेँ। अनि म त सुँगुर खान्दिनँ, अनि मेरो घरमा त सुँगुर हाल्नु पनि हुँदैन। मेरो कुलले दिन किन ल्याएको भने होइन साफले नै दिएको सुँगुर भन्छ हो। अनि उसले 30 केजी बनाएर काटी खायो। हेर्नुहोस् त, उसलाई त बढाउनु भनेर दिएको हो नि त। बढाऊ, तिमीले बढाएर तिमीले आफ्नो आम्दानी बढाऊ, तिम्रो आर्थिक सुधार गराऊ भनेर दिएको। तर 20 केजीमा काटेर खायो भनेर 20 केजीमा किन काटोस्, 50 केजी पुगेपछि एटलिस्ट काटोस् है भनेर हामीले यो स्किम बनाएको। र 3टा सम्म पाल्नेलाई 15,000 अनि 4टादेखि 10वटा पाल्नेलाई सुन्नुहोस् है, आज 4टादेखि 10वटा पाल्नेलाई 25,000 अनि 11देखि 20वटा पाल्नेलाई 35,000 अनि 20वटादेखि माथि पाल्नेलाई 50,000 हामी गभर्मेन्टबाट इन्सेन्टिभ दिन्छौँ। यो त तपाईँको गभर्मेन्टको साइडबाट तपाईँलाई एउटा इन्करेज गर्नको लागि, तपाईँलाई प्रोत्साहन दिनको लागि हामी दिने। 3वटा पाल्नेलाई 15,000 अनि 4टादेखि 3देखि माथि 4देखि 10वटा पाल्नेलाई 25,000 अनि 11देखि 20वटा पाल्नेलाई 35,000 अनि 20वटादेखि माथि पाल्नेलाई हामी 50,000 को रूपमा हामी उहाँलाई इन्सेन्टिभको रूपमा दिन्छौँ। यो एउटा सरकारको एउटा सहायता हो, हामीले यसलाई बढावा दिनको लागि गरेको यो हामी पशुधन समृद्धि योजना अन्तर्गत। अनि अर्को छ हामीले कृषिको क्षेत्रमा मुख्यमन्त्री कृषि आत्मनिर्भर योजना। यो चाहिँ के हो भने हाम्रो कृषकहरूले उत्पादन गरेको कृषि उत्पादनमा है प्रडक्टमा, जस्तै कसैले अदुवा उत्पादन गर्यो, कसैले सुन्तला उत्पादन गर्यो, कसैले अलैँची उत्पादन गर्यो, जम्मा 13वटा आइटममा दाल उत्पादन गर्यो, डल्ले खुर्सानी उत्पादन गर्यो अनि मटर उत्पादन गर्यो है। उहाँ यिनीहरूमा चाहिँ यो आइटमहरूमा चाहिँ हामीले विभिन्न आइटमको हिसाबले हामीले इन्सेन्टिभ दिएको छौँ। जस्तो उदाहरण अलैँचीमा हामीले 100 रुपियाँ दिएको छौँ। कसैले पनि 1 केजी मार्केटमा तपाईँको अलैँची ल्याउँछ भने सरकारबाट 100 रुपियाँ पाइयो। अनि 100 केजी ल्यायो भने उसले त 10,000 पकडेमा पायो। 200 केजी ल्यायो भने उसले 20,000 पाइहाल्यो। अनि तपाईँको यो डल्ले के अरे तपाईँको अदुवामा हामी 20 रुपियाँ पर केजी दिएको छौँ। 1 केजी अदुवामा हामी सरकारले थप दिन्छौँ 20 रुपियाँ। यो थपेको तपाईँको दाम होइन, दाम त तपाईँले मार्केटमा जे छ त्यो पाउनुहुन्छ। अलैँचीको भाव तपाईँले 1 लाख रुपियाँ केजी पायो भने पनि तपाईँले 100 रुपियाँ तपाईँले पाउँछ। यो प्रकारले हामीले कृषि उत्पादनमा पनि हामीले फेसिलिटी दिएका छौँ। अनि माछा उत्पादन गर्नको लागि हामीले सब्सिडीहरू दिएका छौँ। जो दाना किन्नको लागि हामी पूर्ण सब्सिडी दिएका छौँ, चारा किन्नको लागि हामी सब्सिडी दिएका छौँ। अनि त्यस्तै प्रकार हामी के इन्सुरेन्सहरू गर्नको लागि हामी यो सरकारबाट हामी दिँदैछौँ। यसरी हामीले यो इन्सेन्टिभ दिएको पछि के हो भन्दाखेरि हाम्रो कृषकहरूले आफ्नो आम्दानी बढाओस् अनि कृषि क्षेत्रमा अगाडि बढोस्, कृषि क्षेत्रमा उनीहरूको मन होस्। जब पैसा आउन
थाल्छ, उनीहरूको मन बनिन्छ अनि मन बनेपछि उनीहरूले नौकरी चाकरीमा जान्दैन। किनभने हेर्नुहोस्, नौकरी एक दिन इम्प्लोइमेन्ट भनेको एक दिन सेचुरेसन पोइन्टमा पुग्छ, एक दिन पक्का हो सेचुरेसन पोइन्टमा पुग्छ अनि त्यसपछि जब जब रिटायरमेन्ट हुन्छ तब मात्र भ्याकेन्सी हुन्छ। तर पनि आज हेर्नुहोस् त, हामी नयाँ सरकार बनेपछि यो 2.5 वर्षमा हामीले करिब 5,000 जस्तो हाम्रो भाइ बहिनीहरूलाई जहाँ जरुरत थियो उनीहरूलाई हामी लिगल्ली है कानुनन तौरमा एडअपमा हामीले एपोइन्टमेन्ट दिएको छौँ। कानुनन तौरमा हामीले त्यो 1 family 1 जस्तो गरे, 1 family 1 जब जस्तो गरेनौँ, विदाउट एनी एप्रुभल गरेनौँ, न त उनीहरूको टुप्पा छ न त फेट छ त्यस्तो गरेनौँ। तर पनि त्यस्तो भाइ बहिनी जो पनि चुनावभन्दा अगाडि लागेका थियो, जो चाहिँ चुनावभन्दा अगाडि 1 family 1 र वार्ड जबमा लागेको थियो, उनीहरूलाई पनि हामी है तपाईँको सरकारको खातामा धनराशि राखेर उहाँलाई पनि हामी अहिले रेगुलर गरेर हामी उहाँहरूको जुन प्रोसेसलाई रेगुलर गरेर हामी उहाँलाई मन्थली हामी सेलरी दिँदैछौँ। र हामी सरकारमा आएपछि हामीले करिब 5,000 जना भाइ बहिनीहरूलाई विभिन्न जो चाहिँ गरिब रेखादेखि मुनि छ, गरिबी रेखादेखि मुनि भएका भाइ बहिनीहरूलाई जहाँ नेसेसरी जस्तै डक्टरमा भयो, नर्सेसमा भयो, ड्राइभरहरूमा जहाँ जहाँ भ्याकेन्सी छ हामीले त्यो प्रकारले नियुक्ति दिँदैछौँ। तर एक दिन यो कसले दिने लु भन्नुहोस् त, कसरी दिने त? हाम्रो जम्मै बजेटै जम्मै तपाईँको स्यालेरीमा जान दिँदैन, यसको रुल छ। आज हाम्रो तपाईँको बजेट हो 9,900 करोड। आज हाम्रो बजेट हो 9,900 करोड। गए सालको बजेट चाहिँ 9,900 करोड अनि 9,900 करोडमा 5,000 करोड स्यालेरीमा जान्छ, 5,000 करोड स्यालेरीमा जान्छ, 4,500 करोड बाँच्छ अनि 4,500 करोडबाट तपाईँले हेर्नुहोस् करिब 4,500 झनै 5,000 करोड जस्तो बाँच्छ। त्यसमा लोन तिर्नु पर्यो, लोनको इन्ट्रेस्ट तिर्नु पर्यो, हाम्रो जति पनि सोसियल स्किमहरू छ, युनिफर्म दिने काम अनि तपाईँ ओल्ड एज पेन्सन हामीले बढाएका छौँ, यो दिने काम जम्मै गर्दा डेभलपमेन्ट गर्ने खर्च, रोड खन्नु पर्ने, स्कुल बनाउनु पर्ने, विभिन्न काम गर्नुपर्ने खर्च कति बाँच्छ भन्नुहोस् त? खालि 500 करोड बाँच्छ। अनि 500 करोडमा हामीले रोड पनि बनाउनु पर्यो, गरिब जनताको घर पनि बनाउनु पर्यो, अनि गरिब जनताको नानीहरूलाई पढाउनु पनि पर्यो, अनि गरिब जनतालाई हामीले मेडिकल एसिस्टेन्ट पनि दिनु पर्यो यहाँबाट। अनि हामीले होइन हामी 6,000 करोड खर्च गर्छौँ भन्न पाउँदैन। हामी रेभिन्यूमा 6,000 करोड खर्च गर्छौँ भन्नु पाउँदैन, किन केन्द्र सरकारले भनेको छ तिमीहरूले क्यापिटलमा यति खर्च गर, रेभिन्यूमा यति खर्च भनेपछि तिमीहरूले डेभलपमेन्टल काम पनि गर, कन्स्ट्रक्सनको काम पनि गर, पूर्वाधार क्रिएट गर्ने काम पनि गर भनेर भनेको छौँ। त्यसले गर्दाखेरि हामीले चाहेर पनि हामी 100% हाम्रो बजेटलाई हामी सरकारी नोकरीको तलब दिनको लागि, नोकरीदारको तलब दिनको लागि लाउन सक्दैनौँ। त्यसले गर्दा एक दिन यो जुन चाहिँ है नोकरी भन्ने कुरा, गभर्मेन्ट इम्प्लोइमेन्ट भन्ने कुरा सेचुरेट भएर जान्छ। त्यसले गर्दा त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ त्यसपछि हामीले यही कृषिको साधन अपनाउनु पर्यो अनि व्यापार वाणिज्यतिर जानु पर्यो। हामी विभिन्न इन्सेन्टिभहरू दिएर अहिले हामीले विशेष गरेर आज स्किल युथ स्टार्टअप स्किम भनेर हामीले 50%, 35% टु 50% सब्सिडी दिएर हामी विभिन्न व्यवसायको लागि, बिजनेसको लागि, कसैले टाटा किन्ने, कसैले जेसिबी किन्ने, कसैले विभिन्न कुराहरू हो तपाईँको टिप्पर किन्नको लागि पनि हामी सरकारबाट इन्डस्ट्री डिपार्टमेन्ट अन्तर्गत हामीले उहाँहरूलाई सब्सिडी दिएर गराउँदैछौँ। होमस्टे प्रोजेक्टमा हामी लागेको छौँ, होमस्टे चलाएर पनि हाम्रो जीविका चलाओस् भने यसपालि हामी 1,000 होमस्टे घरहरू बनाउँदैछौँ। हामी त्यसमा 1,000 जना युवा भाइ बहिनीले मौका पाउँछ अनि एउटा घरमा 3वटा रुम हुन्छ अनि बाथरुम, टोयलेट, बाथरुम, सिटिङ रुम सबै भएको यति राम्रो भोटिया, लेप्चा र नेपालीको डिजाइनमा बनेको घर हुन्छ। हामी जम्मै व्यवसायमा लान चाहन्छौँ। नोकरीमा ठिक छ, जसले कम्पिटिसन पनि हुँदैछ अहिले नोकरीमा, विभिन्न इन्टरभ्यूहरू हुँदैछ। अहिले टिचरको इन्टरभ्यू घटाघट हुँदैछ, टिचरको अब सपना लागेको छ, पिजिटी टिचर, ग्रेजुएट टिचर, प्राइभेट टिचर, ल्याङ्ग्वेज टिचरको टोटल हुँदैछ। करिब त्यहाँ 3,000 देखि 4,000 जना हामी टिचरहरू हामी लगाउँछौँ। त्यसपछि पुलिसहरूमा नोकरी खोल्दैछ, एसआईमा खोल्दैछ, डिएसपीमा खोल्दैछ, अन्डर सेफ्टीमा खोल्दैछ, एकाउन्ट अफसरमा खोल्दैछ, विभिन्न अनि तपाईँको पुलिस आइआरबिपीमा खोल्दैछ। थुप्रो नोकरी छ, यो कम्पिटिटिभ नोकरी बस्नुपर्ने। अनि तर पनि आज हेर्नुहोस् त हाम्रो सालैमा कति नानीहरू चाहिँ कलेज सकेर निस्किन्छ, कति नानीहरू स्कुल सकेर क्लास 12बाट उहाँहरू है नोकरीको खोजीमा निस्किन्छ। त्यो सबै हेर्दाखेरि हाम्रो त्यो अनुपातमा हामीले नोकरी दिन सक्दैनौँ। त्यसले गर्दाखेरि
नौकरी पाएन भने पनि हाम्रो भाइ बहिनीहरू यो व्यवसायमा जाओस्, नयाँ कृषि है पद्धतिमा जाओस्, नयाँ टेक्नोलोजीमा जाओस् भनेर हामीले यो आजको टेक्नोलोजी जो चाहिँ आज हाम्रो कृषि विभाग अनि पशुपालन विभागको है तपाईको तत्वावधानमा सम्पन्न भयो। एकोपोनिक, हाइड्रोपोनिक अनि रूफटप फार्मिङ सिस्टममा जो नयाँ टेक्नोलोजीमा आज साँच्चै नै भनौँ सचेतना कार्यक्रम भयो। अनि यो अति नै राम्रो कार्यक्रम र विशेष गरेर यो चाहिँ हाम्रो विभागले विभिन्न है पञ्चायतहरूमा गएर, नगर पञ्चायत, नगर निगममा गएर, नगर परिषदमा गएर उहाँहरूलाई ट्रेनिङ दिनुपर्छ। यो चाहिँ विशेष गरी यो सहर बजारमा लागू हुने कुरा हो। जसको बारी छ उसले त बारीमै गर्ला, अनि जसको बारी सानो छ उसले यो टेक्नोलोजीमा जाला, अनि त्योसँग माछा पनि पाल्ने अनि खेतीपाती गर्ने, आफ्नै खाने उब्जनी गरे भने आफ्नो पैसा सेभ हुन्छ। यो टेक्नोलोजीलाई चाहिँ विभिन्न पञ्चायतहरूलाई, विभिन्न एनजिओसहरूलाई, विभिन्न है तपाईको संस्थाहरूलाई तपाईले ट्रेनिङ दिने काम गर्नुहोस्। र आउने वित्तीय वर्षमा, आउने बजेट सेसनमा हामी कति चाहिँ यो जुन चाहिँ नयाँ टेक्नोलोजीमा कति धनराशि हामी राख्न सक्छौँ म डिस्कस गरेर, म फाइनेन्स डिपार्टमेन्टसँग डिस्कस गरेर हामी राख्छौँ र यो कुराहरू हामी गर्छौँ। र जति पनि राम्रो हुने काम सिक्किमलाई राम्रो हुन्छ भनेदेखि हामी त्यसमा लागिनै पर्छौँ, हामी पक्का काम गर्छौँ। र आज हेर्नुहोस् विद्यार्थी नानीहरू, जो गरिब विद्यार्थी नानीहरू छन्, हामी उहाँहरूलाई सरकारले नै आज पढाउने काम गर्दैछ। र यसपालि हेर्नुहोस् त जम्मा 50 जना गरिब जनताको छोराछोरीले यसपालि 50 वटा मेडिकल सिट नपायो। 50 जना, जुन सिट चाहिँ प्रत्येक वर्ष 17,20,000 रुपियाँ तिर्नु पर्थ्यो। एमबीबीएस पढ्नको लागि, डाक्टर पढ्नको लागि चाहिँ यदि फ्री सिट नपाउनु हो भनेदेखि प्रति वर्ष 17,20,000 रुपियाँ तिर्नुपर्छ एकजना स्टुडेन्टले। भनेपछि गरिबको लागि त्यही त सपनै रहन्छ। विपन्नमा कहिले परिणत हुँदैन, यो कहिले पनि उनीहरूको साकार हुँदैन, फुलफिल हुँदैन। तर सरकारले कोसिस गरेर, सरकार लागि परेर अनेकौं ठाउँमा गएर प्रधानमन्त्रीसँग मैले भेट गरेर अनि स्वास्थ्य मन्त्रीसँग मैले भेट गरेर यसपालिदेखि 50 वटा मेडिकल सिट सिक्किमे नानीहरूले पाएको छ। आज हेर्नुहोस् आज यस्तो गरिबको छोराछोरीले पाएको छ, जसको बाउ चाहिँ आज लेबर छ। लेबर अब लेबरको नानीले एमबीबीएस सिट त पायो बिचारा, तर उसलाई हस्टेलको फी तिर्नु पनि हम्मे पर्ने। तर हस्टेलको है तपाईको फी पनि हामी मुख्यमन्त्री कोषबाट, चिफ मिनिस्टर फन्डबाट हामी तिर्दैछौँ। तर उसले यदि तिर्नै पर्यो भने 17 लाख तिर्नु पर्थ्यो। आज 50 जनाले 17,20,000 तिर्नु पर्दैन। अब सुन्नुहोस् है, 17,20,000 तिर्नु पर्दैन। तर सरकारले त पर्छ त्यो पैसा। सरकारले प्रति वर्ष है मणिपाल इन्स्टिट्युटलाई हामीले ट्रेनिङ गरिदिएकोमा है, ट्रेनिङको जग्गा दिएकोमा 4,50,00,000 रुपियाँ हामी तिर्नुपर्छ सालाना। यो हाम्रो अनि यो सबैभन्दा ठुलो उपलब्धि हो। अनि 50 जनाले त फ्री पायो, अनि 30 जनाले फेरि फुल फीमा पनि पाए। 30 जना, यदि 50 वटा फ्री नहुनु पनि त्यो 30 जनाले फुल फीमा पनि पाउँथेन, किनभने त्यो 30 वटा फुल फी त फ्री पाउनेले लान्थ्यो। यस्तो प्रकारले हामीले धेरै जनामा 85 जना, यसपालि जम्मा 85 जना नानीहरूले तपाईको मेडिकल पढ्ने मौका पाएको छ। त्यसमा 50 जना, 55 जना फ्री हो। 55 जनामा है 55 जनामा 5 जना चाहिँ सेन्ट्रल पुलबाट हामीले रिम्समा पठाउँछौँ, मणिपुरको रिम्समा, जो एकदमै प्रसिद्ध इन्स्टिट्युट हो। अनि मणिपाल इन्स्टिट्युट, मेडिकल इन्स्टिट्युट पनि एकदम प्रसिद्ध है नाम कमा इन्स्टिट्युट हो। यसरी हामीले विभिन्न क्षेत्रहरूमा, एजुकेसनको क्षेत्रमा जसले कोचिङ क्याम्पहरू गर्दैछ, जसले यूपीएससी कोचिङहरू गर्दैछ, जसले साँच्चै गरिबी रेखादेखि मुनि छ, उहाँलाई हामी इन्क्वायरी गरेर हामी पुलिस भेरिफिकेसन पठाएर हामी पढाउने काम गर्दैछौँ। अनि आज मेडिकलमा हेर्नु भने आज तपाईँलाई थाहा छ मेडिकलमा धेरै सुविधा भएको छ। विभिन्न अपरेसनहरू यहीँ हुन्छ है। तपाईँको किडनीको है, तपाईँको किडनी है, तपाईँको पहिला किडनी डायलिसिस गर्ने, जसको किडनीको बिमार थियो, डायलिसिस सेन्टर थिएन, हामीले हस्पिटलमा बनायौँ। एसएनएम सोचेगेङमा बनायौँ, नाम्ची अस्पतालमा बनायौँ, गेजिङ अस्पतालमा बनायौँ। अनि क्यान्सरको ट्रिटमेन्ट यहीँ हुँदैछ। आज तपाईँलाई भन्न चाहन्छु, हामीले तपाईँको हेर्नुहोस्, तपाईँको न्युरोको डाक्टरहरू बाहिरबाट काम गर्दै थियो, ल्याएर हामीले नियुक्ति गऱ्यौँ। अनि विभिन्न मेसिनहरू पनि जडान गरेर हिजो अस्ति भर्खरै मात्र तपाईँकै यहाँ उपस्थित हुनुहुन्छ है डाक्टर सिन्थेल कुमारज्यू, अचानक उहाँलाई हार्ट एट्याक भएको थियो। बिहान हार्ट एट्याक भएको थियो। यदि हामीले त्यस्तो खालको पूर्वाधार तयारी नगर्नु हो भनेदेखि, हामीले मेन पावर हामीले यहाँ नियुक्ति नगर्नु हो भनेदेखि सायद आज हामीसँग हुन्थेन होला।
पक्का। तर इमिडिएटली उहाँलाई एसकेएम अस्पतालमा लगेर डाक्टरले उहाँलाई बचाएको छ, यो उहाँले भन्छ। पक्का हो। भनेपछि हामीले हेल्थ सेक्टरमा धेरै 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 काम गर्यौं। हामी एकदमै छाती खोलेर भन्छौँ 25 सालमा एउटा पनि डायलिसिस सेन्टर बनाउन सकेन। हामीले 2.5 वर्षमा 3 वटा डायलिसिस सेन्टर बनायौं। हामीले कुनै पनि अस्पतालमा तपाईको अक्सिजनको सुविधा थिएन। हामी आएपछि हामीले अक्सिजनको सुविधा सबै अस्पतालमा छ। आज भारत सरकारको सहयोगमा अनि राज्य सरकारको कोषमा आज सबै अस्पतालमा अक्सिजन छ। अनि आज क्यान्सरको ट्रिटमेन्ट यहीँ हुँदैछ, केमल आउनु सिलगढी जानु पर्दैन, यहीँ लगाएछ। यति सुविधाहरू हामी दिने काम हो सरकारले। अनि आज हेर्नुहोस् त गान्तोकको हरेक गल्लीहरू, हरेक रोडहरू यो नेशनल हाइवे छोडेर नेशनल हाइवे छोडेर यो नेशनल हाइवे जुन मेन रोड छ त्यो हाम्रो अधीनमा छ। एनएच को हो। यो एनएच भनेको नेशनल हाइवेको अधीनमा पर्छ। यो भारत सरकारको नेशनल हाइवेको अधीनमा पर्छ। तर त्यो छोडेर जति पनि रोडहरू छ हाम्रो राज्य सरकारमा भएको रोडहरू हेर्नुहोस् त, कार्पेटिङ हामीले एकदमै बाक्लो कार्पेटिङ 70 mm को कार्पेटिङ हामीले गरेको छ। यो कमसेकम 5 वर्ष थाम्छ। र मैले यसले बिहानै मैले भिजिट गरेँ। म बिहान 6 बजे त म स्पटमा पुगेँ थिएँ एमजी मार्गमा। 6 बजे घुमेर मैले विभागलाई डाइरेक्सन दिएको छु। जति पनि गल्लीमा जाने रोड छ तर सामूहिक रोड हुनु पर्यो, इन्डिभिजुअल रोड होइन। कोही कसैको एउटाको मात्रै घर जाने होइन। तर त्यहाँनिर धेरै जनसङ्ख्या छ, रोड जाँदैछन्, त्यो रोडमा पनि कार्पेटिङ गरिदिनु भनेर भनेको छु। अनि तादुङको जो चाहिँ एउटा समस्या छ, यो कलेजको गेटको समस्या छ जो तपाईले हिँड्नु नदिने, त्यो पनि समाधान भयो। एजुकेसन डिपार्टमेन्टलाई मैले भनेर अनि माननीय विधायक जीटी ढुङ्गेलज्यूले पनि भनेपछि हामीले स्मार्ट सिटीको योजना अन्तर्गत त्यसको गेट बनाउने, कार्पेटिङ गर्ने, रोड बनाउने सबै सेङ्सन गरेको छ। र तुरुन्त यो महिनाभित्रमा टेन्डर गरेर मार्च फर्स्ट विकमा टेन्डर गरेर मार्च 31 तारिक भित्रमा यसको वर्क अर्डर दिनु पर्दैछ। किनभने हाम्रो यो टाइम बाउन्ड छ। र विशेष गरेर माननीय विधायकहरू हुनुहुन्छ, हाम्रो जीटी ढुङ्गेल साहब त यहीँ हुनुहुन्छ। अनि जति पनि बजार एरियामा पर्ने जति विधायकहरू हुनुहुन्छ उहाँले आफ्नो एरियामा परेको काम तपाईले राम्रोसँग कसलाई दिनुपर्ने, कुन सल्लाह लाउनु पर्ने तपाईले सल्लाह गरेर तपाईले गर्ने। अनि सबैभन्दा राम्रो होस्। अनि अलिकति बिजुलीमा पक्का हो तपाईको अलिकति कम्प्लेन छ, पक्का गुनासो छ, यसलाई पनि सुधार गर्ने हामी काममा लागि परेका छौँ। यसको लागि हामी जो पनि स्टेसनहरू बढोत्तरी गर्नुपर्ने त्यसको धनराशि हामी यसपालि राखेपछि पूर्ण रूपले हामी यो बजार एरियाको जति पनि स्टेसन सब स्टेसनहरूलाई हामी मर्मती गरेर हामी तपाईहरुलाई दिगो बत्ती दिने हामी म प्रमिस गर्न चाहन्छु। तर यो पहिलाकै सरकारले गरेकोले गर्दा कहाँ के स्टेसन छ, कसो छ, यो बुद्धको लागि, यो नशा छाम्नको लागि पनि समय लाग्दो रहेछ। र बिस्तारै हामी कहाँ गल्तीहरू हुँदैछ, कुन गल्तीलाई कसरी सुधार्नु पर्ने भन्ने कुरामा लागेका छौँ। र हामी यो बजार एरियामा, आरिथाङ एरियामा भयो जति पनि छ यो सब स्टेसनहरू छ, यसको हामी अपग्रेड गर्छौँ र मैले पावर डिपार्टमेन्टलाई भनेको छौँ। र हामी जति सक्दो हाम्रो जनमानसलाई हामी सुविधा दिनको लागि लागेका छौँ। र विभिन्न योजना अन्तर्गत सबैले फाइदा पाओस् भन्ने मलाई लाग्छ। र हामी जहिले पनि सिन्सियरली काम गर्ने, हामी ढाँट्नु छैन। घर बनाइदिन्छु भन्यो, हामी अलटमेन्ट अर्डर मात्रै बाँडेन, हामी घरै बनाइदियौँ। यो 31 मार्च भित्रमा त हामी 3050 वटा घर हाम्रो कम्प्लिट हुन्छ सिक्किम गरिब आवास योजना अन्तर्गत। अनि बजारको जुन चाहिँ घर छ हाउसिङ फ्ल्याट दिने, अनि तपाईको यो सिक्किम अर्बन गरिब आवास योजना बनाउने काम पनि फटाफट सुरु हुँदैछ। अनि बनिँदैछ, फ्ल्याटहरूको निर्माण हुँदैछ। पहिला बजारमा बस्ने, सहरमा बस्ने नागरिकलाई केही सुविधा पाउँथेन, पायो भने पनि वाटर फिल्टर पाउँथ्यो, टर्च लाइट पाउँथ्यो, त्यति मात्र। तर हामीले हेर्नुहोस् हाउस अपरेसन दिँदैछौँ, हामी बाँड्दैछौँ। प्रत्येक कन्स्टिट्युन्सीमा 400 जनालाई हाउस अपरेसन बाँड्दैछौँ। अनि तपाईको घर बनाउने योजना बाँड्दैछौँ। प्रत्येक सबै जो बस्तीमा पाउँदैछ सहरले पनि पाओस् भन्ने हाम्रो विचार हो। किनभने बजार र बस्ती किन सुत्र हो? अनि बजारमा पनि गरिबीहरू बस्छन् अनि बस्तीमा पनि बस्छन्। त्यसले गर्दा हामी यो जुन चाहिँ हाउसिङ स्किम छ यो हाउसिङ स्किम बजारमा पनि हामी दिँदैछौँ, यो प्रकारले काम गर्दैछौँ। र विशेष गरेर आजको जुन चाहिँ यो जुन भयो यो भनौँ यो डेमोन्स्ट्रेसन भयो, यो जुन चाहिँ 3टा स्किम एक्वाफोनिक
हाइड्रोपोनिक र रूफटपिङ फार्मिङ सिस्टम चाहिँ विशेष गरेर सहर बजारमा बस्ने है हाम्रो महानुभावहरूले यसलाई सुरु गर्यो भने राम्रो हुन्छ र सरकारको तर्फबाट कति सघाउनु पर्ने के कुरामा तपाईलाई सहायता गर्नुपर्ने त्यो कुरामा हामी सहायता गर्छौं र म विभागसँग बसेर हामी कस्तो खालको उहाँहरूलाई सहायता दिन सक्छ त्यो पनि हामी काम गर्छौं र सरकारकोबाट जति पनि हुने कामहरू हामी गर्छौं र गर्छौं भनेपछि गर्छौं हामी टोकन मात्र बाँडेर जनतालाई लाटा चाहिँ हामी बनाउँदैन है आज टोकन बस्तीमा खोज्यो भने 2014 को चुनावको अगाडि दिएको टोकन पनि छ एलटमेन्ट अर्डर च्यादरको पनि छ घरको पनि छ पाएको छैन अनि 2019 को अगाडि दिएको पनि छ बिचारा यसो टोकन खिचेर बस्नेहरू छ तर हामीले चाहिँ जसलाई अलटमेन्ट दियो हाम्रो घर हामीले घर बनाइदियो र अब पनि आउने सालमा पनि हामी जम्मा 5000 घर बनाउँदै छौं है सबै एकैचोटि पुग्दैनन् तर हामीले सुरु गरेका छौं हामीले यो हामी सरकारमा आउने 2020 देखि 2022 को यो 31 तारिख मार्चसम्म 3050 घर बनिन्छ त्यसपछि आउने सालमा हामी 5000 घर बनाउँछौं यो सहर अनि गाउँलाई मिलाएर बजार अनि सहरलाई गाउँलाई मिलाएर हामी बनाउँछौं यो योजनाहरु छ अनि यो योजनाको लाभ तपाईले उठाइदिनुहोस् र हामीले कुनै पनि पार्टी छुटाएको छैन कुनै पनि वर्ग हामी छुटाएको छैन जसले पाउनु पर्ने छ त्यसले पाउँछ त्यसको है लाभार्थी जो हुनुपर्ने त्यसलाई हामी दिन्छौं त्यसमा कुनै पनि सन्देह छैन अनि विशेष गरी विद्यार्थी नानीहरु हुनुहुन्छ तपाईहरु कम्पिटिटिभ हुनुहोस् है तपाईहरु अगाडि बढ्नुहोस् तपाईहरु कुनै पनि कोचिङको लागि सहायता गर्नु पर्यो भनेदेखि हामीले विभिन्न है फेलोशिप स्किमहरु हामीले सुरु गरेका छौं अपतन फेलोशिप स्किम भनेको तपाईले कुनै पनि भाषामा यदि पीएचडी गर्छ भने हामी सरकारले नै पढाइदिन्छौं अनि तपाईको नरबहादुर भण्डारी फेलोशिप स्किम यदि तपाईले कुनै पनि सब्जेक्टमा बाहिर गएर पीएचडी गर्न चाहन्छ भने हामी त्यसको जम्मै खर्च 50 लाख सम्मको खर्च हामी उठाइदिन्छौं अनि चीफ मिनिस्टर फेलोशिप स्किम छ एउटा प्रत्येक वर्ष हामी 100 जना नानीहरुलाई स्कुल कलेज पढिसकेको नानीहरुलाई 1 वर्षको लागि महिनामा 10000 दिएर उहाँलाई विभिन्न अफिसमा ट्रेनिङ दिने काम पनि हामी गर्दैछौं यो सालदेखि 100 स्टुडेन्टलाई उहाँले चाहिँ ट्रेनिङ गर्छ अनि ट्रेनिङ गरेपछि क्षमतावान हुन्छ अनि आज स्किल डेभलपमेन्ट डिपार्टमेन्ट यही छ तपाईको यो प्राङ्गणमा हामी छौं अनि आज स्किल डेभलपमेन्ट डिपार्टमेन्टको सचिव महोदय पनि हुनुहुन्छ र स्किल डेभलपमेन्ट डिपार्टमेन्टबाट पनि हामी नियुक्ति केन्द्रको गठन गरेर हामीले अहिलेसम्म जम्मा 300 जना भन्दा पनि ज्यादा भाइ बहिनीहरु विभिन्न सेक्टरमा होटल सेक्टर विभिन्न सेक्टरमा हामीले उनीहरुलाई काम दिलाइदिसकेका छौं हामीले उनीहरुलाई नौकरी एडजस्टमेन्ट गरिसकेका छौं त्यसको पनि हामीले एउटा कार्यक्रम गर्छौं र हामीले यसरी जम्मै मिलेर सिक्किमलाई एउटा है राम्रो राज्य बनाऊ सिक्किमलाई एउटा सुन्दर राज्य बनाऊ अनि सिक्किमलाई आत्मनिर्भरको राज्य बनाऊ भन्ने हाम्रो विचार छ अनि हामी लोकल भोकल फर लोकल हामी जति सक्दो लोकललाई नै प्राथमिकता दिन्छौं अनि भोकल फर लोकल अनि आत्मनिर्भर बनाऊ भन्ने कुरा राख्दै म तपाईहरुको समक्षबाट बिदा लिन चाहन्छु धन्यवाद जय सिक्किम जय भारत